नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। परराष्ट्र मन्त्रालयले पठायो दूतावास मार्फत भारतलाई कूटनीतिक नोट। सीमामा एकपक्षीय निर्माण रोक्न आग्रह। रातारात सारियो लुम्बिनी प्रदेशको अस्थायी राजधानी। विकल्प नरहेको सरकारको भनाई। एमालेले जनायो आपत्ति। तीन वर्ष अघि सुरु भएको संसद भवन निर्माणको काम अझै अपुरो। कम्तीमा 3 वर्ष भाडाकै भवनमा बित्ने निश्चय। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकारसँग उद्योगी व्यवसायीको आग्रह। शीर्ष नेता र मन्त्रीसँग गुनासो। र विश्वकप फुटबलमा आज नकआउट चरणका अन्तिम 2 खेल हुँदै मोरक्को र स्पेन तथा पोर्चुगल र स्विजरल्यान्ड भिड्ने। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले महाकाली नदी अतिक्रमण गरी एकतर्फी रूपमा भइरहेको तटबन्ध निर्माण रोक्न भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले आज काठमाडौँ स्थित भारतीय दूतावास मार्फत सीमा नदी महाकालीलाई नेपाली भूमितर्फ धकेल्ने गरी भइरहेको तटबन्ध निर्माण रोक्न र दार्चुलामा रहेका नेपाली नागरिकमाथि भएको ज्यादती रोक्न आग्रह गर्दै कूटनीतिक नोट पठाएको बताउनुभयो। सोमबार गृह मन्त्रालयले दार्चुलाको सीमा क्षेत्रमा भइरहेका घटनाबारे तयार पारेको स्थलगत प्रतिवेदनलाई परराष्ट्रलाई बुझाएको र आज परराष्ट्रले दूतावासलाई बुझाएको बताइएको छ। कूटनीतिक नोटमा नेपालले भारतलाई सीमा नदी महाकालीमा एकतर्फी रूपमा भइरहेको तटबन्ध निर्माण कार्य रोक्न, सीमा क्षेत्रमा निर्माण कार्य गर्दा नेपालसँग पहिले सल्लाह गरेर सहमति लिन आग्रह गरेको छ। त्यस्तै सीमा क्षेत्रमा शान्ति व्यवस्था खलबलिने गरी यस्ता घटना दोहोरिन नदिन सचेत रहनुपर्ने बेहोरा उल्लेख गरिएको लम्सालले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशको राजधानी रातारात दाङ सारिएको छ। गैराती एकाएक दाङको देउखुरीमा कार्यालय रहने गरेर राजधानी सारिएको हो। देउखुरीमा मुख्यमन्त्री कार्यालयदेखि अन्य भवन निर्माणको समेत काम अघि बढेको छ। 2077 साल साउन 20 गतेको प्रदेश सभाको बैठकले राजधानी दाङ कायम गर्ने निर्णय गरेको थियो। तर भौतिक संरचना निर्माणको काम नसकिएका कारण देखाउँदै अहिलेसम्म बुटोलबाटै काम भइरहेको थियो। लुम्बिनी प्रदेशको राजधानी रातारात दाङ सारिएको छ। सोमबार राति एकाएक दाङको देउखुरीमा मन्त्रालयका कार्यालय सारिएको हो। देउखुरीमा मुख्यमन्त्री कार्यालयदेखि अन्य भवन निर्माणको समेतका काम अगाडि बढेको प्रदेश सरकारका मन्त्रीले जानकारी दिन थालेका छन्। मंगलबार बुटौलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले आफ्नो प्रदेशको राजधानी दाङको देउखुरी सार्नुको विकल्प नभएको बताएका छन्। उनले यसअघि शङ्कर पोखरेल नेतृत्वको अघिल्लो सरकारले राजधानी सार्ने निर्णय गरेकोले वर्तमान सरकारले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प नरहेको जिकिर गरे। लुम्बिनी प्रदेशको जनताको स्तरबाट जे होला भनेर भए पनि उहाँले ठुलो जोखिम मोलेर गरे निर्णयलाई यो सरकारले त झन् चाहिँ अब कार्यान्वयन गरिदिन खोजिदियो भने चाहिँ उहाँहरूले त विशेष धन्यवाद दिन पर्ने हो। अगुवा लागेर अगाडि बढेर उहाँ त्यहाँ पुग्नु पर्ने हो। सट्ट लाएर चाहिँ ल यहाँ शङ्कर पोखरेलको पानी हो, ल तपाईँहरू चलाउनुहोस्, हामी आएर भोलि फेरि यसलाई अगाडि बढाउँछौँ भन्ने हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै कार्यक्रममा बोल्दै नेकपा एमालेका प्रदेशसभा सांसद भोजप्रसाद श्रेष्ठले भने छापामार शैलीमा मन्त्रालयहरू दाङमा सार्ने काम सुरुवात गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले राजनीतिक दल र सरकारवाला निकायसँग छलफल समेत नगरी सेवाग्राहीलाई असर पर्ने गरी मन्त्रालयहरू दाङमा सार्ने गरिएको भन्दै तत्काल फिर्ता गर्न पनि प्रदेश सरकारसँग आग्रह गरेका छन्। एउटा सम्भावना बोकेको चाहिँ लुम्बिनी प्रदेश नयाँ पहिचानका साथ, नयाँ सोचका साथ अगाडि जानुपर्ने परिस्थितिमा एकाएक कुनै दलहरू बिचमा पनि आम सहमति नगरिकन अब जनताको सेवा गरेरलाई चाहिँ अझै असर पर्ने काम गर्नु गइरहेको सरकारले यो गर्नु नैतिकताबाट पनि एउटा च्युत जस्तो देखिन्छ। मलाई लाग्छ कि यस्तो नहुनु पर्ने थियो। यसअघि विक्रमसम्म 2077 असोज 20 गतिको प्रदेशसभाको बैठकले राप्ती उपत्यका देउखुरीलाई प्रदेश नम्बर 5 को राजधानी घोषणा गरेर लुम्बिनी प्रदेश नामाकरण गरिएको थियो।
राजधानी दाङको देउखुरीमा सार्ने निर्णयमा यसअघि सहमत भएका रूपन्देही एमालेका सांसदहरू अहिले पनि रातारात राजधानी सारेको भन्दै विरोध गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा बेथ श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। 2076 साल असोजमा निर्माण सुरु भएको संसद भवन निर्माणको काम 70% सकिएको छ। सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संसद भवनको लागत 10 अर्ब रहेको छ। सबै काम सक्न अझै 3 वर्ष लाग्ने संसद सचिवालयले जानकारी दिएको छ। सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवन निर्माणको 70% काम सम्पन्न भएको छ। विक्रम सम्वत 2076 साल असोज 16 गतेबाट निर्माण सुरु भएको भवनको काम सक्न भने अझै 3 वर्ष लाग्ने संघीय संसद सचिवालयले जनाएको छ। अहिले भने बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 2065 सालदेखि भाडा तिरेर संसद सञ्चालन हुँदै आएको छ। संघीय संसद सचिवालयले वार्षिक रूपमा भाडा तिरेर नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बैठक सञ्चालन गर्दै आएको छ। अहिले भने आफ्नै भवन निर्माणको काम सुरु भएको छ। अन्तर्राष्ट्रिय स्तरको यो भवन परिसर नेपालको अहिलेसम्मकै अत्याधुनिक र बलियो हुने बताइएको छ। सिंहदरबारको उत्तर पूर्वमा रहेको पुतली बगैँचाको करिब 56 रोपनी क्षेत्रफलमा संसद भवन निर्माण गरिँदैछ। अब नयाँ भवन चाहिँ शहर विकास मन्त्रालयले भवन निर्माणको ठेक्का लिएर विशेष भवन निर्माण परियोजना माइतीघरमा राखेर उहाँले त्यो काम गरिराख्नु भएको छ। अब यो झन्डै 2.5 वर्ष बितिसक्यो। यसको यो असोज महिनामा सक्नुपर्ने थियो, तर यो कोरोना लगायतको समस्याले गर्दा उहाँहरूले म्याद थप गरेर चैतसम्म शान्तसम्म सक्ने गरी उहाँले त्यो काम चाहिँ निरन्तर अहिले अगाडि बढाइराख्नु भएको छ। निर्माण कार्य हामीलाई पछिल्लो जानकारी अनुसार 70% सक्यो भन्ने छ। अब भौतिक निर्माणको काम नै बाँकी छ। इन्टेरियर डेकोरेसन कामहरू बाँकी रहेको हुनाले अझै 2-3 वर्ष लाग्छ कि जस्तो लाग्छ। कस्तो हुनेछ पुतली बगैँचामा बन्ने अत्याधुनिक संसद भवन? मुलुकको भवन निर्माणको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो आयोजनाको रूपमा रहेको यो संसद परिसरको कुल निर्माण लागत करिब 10 अर्ब रुपियाँ छ। प्रस्तावित संसद परिसरमा माथिल्लो सदन, तल्लो सदन, संसद सचिवालय, राजनीतिक पार्टीका संसदीय दलका कार्यालयहरू, विभिन्न समितिका भवन र 3का हलहरू बन्नेछ। 300 जना अट्ने सुरक्षाकर्मीका लागि भवन छुट्टा छुट्टै पनि निर्माण गरिनेछ। परिसर भवनमा 3 तले पार्किङ समेत निर्माण गरिनेछ। छुट्टा छुट्टै भवन निर्माण गरिए पनि राष्ट्रपति, प्रधानमन्त्री, विदेशी विशिष्ट पाहुनाहरूबाट हुने सम्बोधनका लागि 2वटै संसदका सदस्यहरू र त्यसमा उपस्थित हुनुपर्ने विशिष्ट महानुभावहरू समेत अटाउने खालको एउटा हल समेत निर्माण गरिनेछ। परिसरमा भिभिआइपी सांसद, कर्मचारी लगायत विभिन्न तह र दर्जाका लागि छुट्टा छुट्टै प्रवेशद्वार निर्माण हुनेछ। दलको कार्यालय एकातिर व्यवस्थापन हुन्छ, सचिवालय अर्कोतिर हुन्छ, समितिहरू एक ठाउँमा हुन्छन् भने सभाहरू चल्ने चाहिँ छुट्टै भवन छ, मुख्य भवन छ। अब यसरी पदाधिकारीहरूको कार्यकक्षहरूको व्यवस्था गरिएको छ। यो सबै सँगसँगै हामीले सुरक्षाकर्मी लगायतको एउटा छुट्टै प्रिमाइसेसहरू बनाएको छ। त्यसको अन्डरग्राउन्ड 2 तला चाहिँ पार्किङको व्यवस्था छ र यसरी हेर्दाखेरि एउटा अत्याधुनिक भवन हो, तर हाम्रो मौलिकता झल्किने गरी त्यसको चाहिँ डिजाइन गरेर यो चाहिँ निर्माण गरेको छ। हाल संघीय संसदको आफ्नै भवन छैन। आफ्नै भवन नभएका कारण संसद सचिवालयले बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद बैठक बस्दै आएको छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसदको बैठक राखिएका कारण अन्तर्राष्ट्रिय कार्यक्रमहरू महँगा होटलमा गर्नु परिरहेको छ। शहरी विकास मन्त्रालयले तयार पारेको डिजाइन अनुसार तोकिएकै समयमा संसद भवन निर्माण भए अहिलेकै संसदका साथै आगामी 5 वर्षपछि निर्वाचन भएर बन्ने अर्को प्रतिनिधि तथा राष्ट्रिय सभाका लागि भाडामा खर्च गर्नुपर्ने अर्बौं रकम जोगिनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
2065 सालदेखि भाडाको भवनमा संसद बैठक चलाउँदै आएको संघीय संसद सचिवालयले आफ्नै संसद भवन बनाउन सकेको छैन। नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवन प्रयोग गरिरहेको सचिवालयले वार्षिक 15 करोड रुपैयाँ भाडा तिरिरहेको छ। सिंहदरबार परिसरभित्र बन्दै गरेको संसद भवनको निर्माण कार्य निर्धारित समयमा नसकिने भएपछि अबको संसद बैठक पनि बानेश्वरको पुरानै भवनमा बस्ने भएको छ। बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको यो भवन संघीय संसद सचिवालयको आफ्नै भने होइन। 2065 सालदेखि सचिवालयले यो भवनलाई भाडामा लिएको छ। भवन भाडामा प्रयोग गरे बापत संसद सचिवालयले अहिले वार्षिक 15 करोड रुपैयाँ तिर्दै आएको छ। अब हामीले वार्षिक अहिले 15 करोड रुपैयाँ त्यो त्यहाँको विकास समितिलाई हामी बुझाउँछौँ। BICC व्यवस्थापन गर्ने समिति छ र त्यो चाहिँ शहरी विकास मन्त्रालय अन्तर्गत भएको हुनाले उहाँहरूलाई हामीले चाहिँ भाडा 15 करोड रुपैयाँ चाहिँ वर्षको बुझाउँछौँ। अब यो बिचमा त्यहाँ लगानी बोर्ड र यो कानुन आयोग पनि त्यही परिसरभित्र बसेको छ। उहाँहरूको छुट्टै हो। हामीले चाहिँ सभा भवन लगायत त्यो मुख्य कम्प्लेक्सलाई चाहिँ हामीले प्रयोग गर्छौँ। त्यो बाहेक वरिपरि चाहिँ त्यहाँ सुरक्षा निकायहरू र सबैको व्यवस्थापन चाहिँ त्यहाँ गरिएको छ। 2064 सालको संविधान सभाको चुनाव अघि संसद बैठक सिंहदरबारमा रहेको संसद भवनबाट सञ्चालन हुने गर्थ्यो। 2064 सालमा संविधान सभाको निर्वाचनबाट संसदको संख्या बढेपछि भने बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडाको भवनमा संसद बैठक चल्दै आएको छ। प्रयोगविहीन अवस्थामा रहेको सिंहदरबारको संसद भवन भने अहिले जीर्ण अवस्थामा छ। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि यो भवन अहिले कामै नलाग्ने बनेको छ। त्यसको सट्टामा सिंहदरबारको पुतली बगैँचामा संसदको नयाँ भवन बनिरहेको छ, जो संघीय संसद सचिवालयको आफ्नै भवन हो। यो भवन बनेपछि संसद सचिवालयको ठूलो बजेट बचत हुनेछ, तर निर्माण कार्य चाँडै सम्पन्न हुने छाँटकाट छैन, जसका कारण बानेश्वरको सम्मेलन केन्द्रको भवन प्रयोग गर्नुपर्ने बाध्यता छ। यो भवन प्रयोग गरे बापत भाडामा मात्रै राज्य कोषबाट अरबौं रकम खर्च भइरहेको छ। भाडा बापत हालसम्म कति रकम खर्च भयो भन्ने संसद सचिवालयसँग कुनै रेकर्ड छैन, तर नयाँ भवन बन्ने रकम भाडामा सुहा भएको छ। स्पेस नपुगेपछि हामीले विकल्पमा ठुलो हलहरू खोज्दाखेरि बानेश्वरको हललाई प्रयोग गरेको हो। अब त्यो अवस्थादेखि अहिलेसम्म निरन्तर त्यस्तो किसिमको प्रभावकारी खालको सुरक्षित हलहरू अर्को नपाइएको अवस्थामा हामी त्यहाँ अहिले बसिरहेछौँ र संसद भवन अहिले चाहिँ सिंहदरबार परिसरको उत्तरी क्षेत्रमा त्यहाँ 153 रोपनी जग्गामा चाहिँ अहिले त्यो कम्प्लेक्स बन्दैछ। अब त्यो निर्माण भइसकेपछि हामी पुनः त्यही भवनमा सर्ने हाम्रो चाहिँ योजना छ। सम्मेलन केन्द्रको यो भवन भाडामा लिएको 14 वर्ष पुग्यो। 2064, 2070 र 2074 मा भएको निर्वाचनबाट चुनिएका सांसदले यही भवनमा कार्यकाल बिताइसकेका छन्। यसपटकको चुनावबाट चुनिएका सांसदको पनि आधा कार्यकाल यही भवनमा बित्ने पक्का छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। संघीय संसद र प्रदेश सभाका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च हुने गरेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार सांसदहरूले मासिक तलब भत्ता 1 लाख भन्दा बढी पाउने गरेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, सांसदलाई उपलब्ध गराउने सेवा सुविधाका बारे के भन्नुहुन्छ? तर अब काम गर्ने मान्छेले केही नगरिकन फगतमा त्यत्तिकै त हुँदैन। उसले आफ्नो लागि पनि केही न केही त चाहिन्छ नि गरेपछि। र मात्रै भनाइ यो हो कि उहाँहरूले पाउने सेवा सुविधा आफ्नो ठाउँमा छँदैछ, तर देश र जनताको लागि गर्नुपर्ने काम चाहिँ उहाँहरूले गर्नु पर्यो। सेवा सुविधा त दिनु त पर्छ, तर ठिक मात्रामा कति दिनुपर्ने हो कि होइन? जस्तो गाडी करोड गाडी दिने भने त्यो त सानो कुरो होइन नि, हो कि होइन? पहिला मेन कुरो अब भनिहालेँ, जनताले चुनेर पठाइसकेपछि अब तपाईँको उहाँले बुझ्नुपर्छ कि अब ठुल्ठुलो लगानीको सेवा सुविधा लिएर बङ्गला घर लिने गाडीहरू करोड पर्ने गाडीहरूको
गाडी लिएर त उहाँहरूले त त्यो त यो त भनिहाल्यो नि। अब विकास कसरी हुन्छ हो कि होइन? अब मेन पैसा जति सबै तिनै खर्च भएको छ भने सेवा सुविधामा, अनि विकास गर्ने ठाउँमा नै पैसा नपुगेपछि विकास हुन्छ त त्यो ठाउँमा? तर हामीले तपाईँको चाहिँ यो पाउनुपर्ने सुविधाहरू त उनीहरूले पाउनुपर्छ। तर पनि तपाईँले उनीहरूले जनताको लागि मन जितेर गइसकेपछि उनीहरू जनताको लागि त हितको लागि काम गर्नु पऱ्यो नि त। कति ठाउँमा चाहिँ तपाईँको हेर्नुहोस्, जनता कति ठाउँमा तपाईँको एकदम त्यो असुविधाहरू छन्, त्यो सुविधाको लागि उनीहरूले पदमा पुगेको हो नि त। त्यो सांसद भन्ने मान्छेको पदै कस्तो पद हो नि, त्यो समाजसेवा गर्ने हो। त्यसले त्यहाँबाट फाइदा लिने होइन कि समाजसेवाको लागि ऊ लाग्नुपर्छ। चाहिन्छ उसलाई भने उसको फ्यामिली पाल्नु पर्ने होला, यता होला उता होला, त्यो त राष्ट्रले राज्यले हेर्नु पऱ्यो कन्डिसन के हो उसको, त्यो कन्डिसन हेर्नु पऱ्यो। खरबपतिले पनि खाइरहेछन्, एउटा तलको नि खाइरहेछन्। वास्तविक सांसदहरू भन्ने नै अलि धेरै भयो देश यो मुलुकमा। गरिब एउटा इन्डियाको एउटा राज्य जस्तो पनि छैन, एउटा स्टेट जत्रो देश पनि छैन होइन। त्यहाँ त यत्रो 500-600जना सांसद हुँदैन एउटा राज्यमा भन्दा। अब यो नेपाल जस्तो जम्मा चाहिँ 3.25 करोड जनसङ्ख्या भएकोमा यो 600-700जना सांसद बनाएर बेकारको चाहिँ भइरहेछ, त्यो चाहिँ नाजायज कुरा हो। यो आधारभूत रूपमा अहिलेको संविधानले चाहिँ अब एउटा नागरिक, त्यसमाथि खास सांसदलाई चाहिँ अब दैनिक कार्यहरू गर्नुपर्ने हुन्छ, त्यसलाई न्यूनतम केही भत्ता त चाहिन्छ। तर अहिले जुन अनावश्यक भत्ताहरू लिने कुरा गरिरहेको छ, बनावटी कुराहरू गरेर, त्यो चाहिँ मलाई चित्त बुझेको छैन। तर आधारभूत बेसिक कुराहरूको लागि त केही खर्चहरू चाहिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति ब्युताउन सरकार तयार रहेको बताउनु भएको छ। मंगलबार नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह, प्रदीप पौडेल लगायतको टोलीले मेलम्ची खानेपानीको बारेमा बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकोले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिना ल्याउने भन्ने बारे सोच्न आवश्यक रहेको बताउनु भयो। उहाँले पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको सपना पूरा भएको प्रति खुसी समेत व्यक्त गर्नुभयो। कांग्रेस नेता सिंह सहितको टोलीले केही दिन अघि मात्रै मेलम्ची खानेपानी मुहानमा पुगेर त्यहाँको अवलोकन गरेको थियो। अवलोकनपछि उनीहरूले त्यहाँका समस्याका बारेमा र काठमाडौँवासीलाई खानेपानी समस्या हल गर्न प्रधानमन्त्री समक्ष अवगत गराएका हुन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। आज शीतल निवास पुगेर राउतले भण्डारीलाई भेट्नु भएको हो। सामाजिक सञ्जाल मार्फत भेटको तस्बिर सार्वजनिक गर्दै राउतले शिष्टाचार भेटघाट भएको र देशको समसामयिक राजनीतिक विषयमा छलफल भएको जानकारी दिनुभयो। सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित उहाँले पछिल्लो समय विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटलाई तीव्रता दिनुभएको छ। यही सिलसिलामा उहाँले आज राष्ट्रपति भण्डारीलाई भेट्नु भएको हो। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेबाट धेरै सिक्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँको तिनकुने स्थित पार्टी कार्यालयमा स्वागत गर्दै भुसालले प्रदेश मन्त्री हुँदा गुरुङले राम्रो काम गरेको भन्दै त्यसबाट अरूले पनि सिक्नुपर्ने बताउनु भएको हो। महासचिव भुसालले गुरुङले आफ्नो विगतलाई बदलेर राजनीतिलाई जनसेवाको रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको भन्दै त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क गर्नुभयो। गुरुङको विगतलाई लिएर कतिपयले टिप्पणी गरेको भन्दै महासचिव भुसालले अब भने वर्तमानमा गरेका कामलाई हेरेर मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। गर्ने गरिएको पाइन्छ, तर हामीले के बुझ्नुपर्छ भने मान्छे नै हो जसले राम्रो काम पनि गर्छ र कहिलेकाहीँ काम गर्दै जाँदा गल्ती पनि गर्छ। मान्छेको इतिहासलाई विगतको आँखाले मात्रै हेर्नु हुँदैन। विगत, वर्तमान र भविष्य सबै हुन्छ हाम्रो अगाडि। त्यसैले विगतमा के थियो भन्ने कुरा भन्दा पनि वर्तमानमा के छ भनेर हेर्नुपर्छ र भविष्यमा कता जाँदैछ भनेर हेर्नुपर्छ।
कार्यक्रममा गुरुङले गण्डकी प्रदेशमा गठबन्धनको सरकार बन्ने र त्यसमा आफू पर्ने भएकाले कसैले पनि मन्त्रीका लागि आफूलाई सिफारिस गर्नु नपर्ने दाबी गर्नुभयो। उहाँले युवा तथा खेलकुद मन्त्रीको रूपमा आफूले गण्डकी प्रदेशमा अरूले भन्दा धेरै काम गरेको जिकिर समेत गर्नुभयो। त्यो गएर सोध्नु होला, त्यो मान्छेले सुन्दा पनि त्यो ढल्नु सक्छ। मैले त्यति काम गरिरहेको छु। ल 9 राष्ट्रिय खेलमा तपाईँहरूलाई एउटा कुरा जानकारी आएको, 9 राष्ट्रिय खेलमा बागमती प्रदेशलाई कहिले पनि कोहीले पनि सकेको थिएन। योपालि हामी 9 राष्ट्रिय खेलमा त विभागीय टिम पछि त हामी फर्स्टमा आएको हो नि त। तपाईँले त्यसरी याद गर्नुपर्छ यो कुराहरूलाई। मनाङ प्रदेश 2 का स्वतन्त्र सांसद समेत रहनुभएका गुरुङ सोमबार जनसेवा गर्ने भन्दै एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूमाथि लगाइएको मुद्दा खारेज गरी तत्काल रिहाई गर्न सरकारसँग दबाव स्वरूप माग गरिरहेको छ। मंगलबार सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता डम्बरबहादुर विश्वकर्माले दबाव दिनुभएको हो। वर्तमान सरकारले कानुनी जटिलता हल गरेर नेकपाका नेता कार्यकर्ताहरूमाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले छिटो कार्यान्वयन गर्न सरकारलाई दबाव दिएको नेकपाका प्रवक्ता विश्वकर्माले जानकारी दिनुभयो। यता गृहमन्त्री खाँडले पनि समस्या समाधान गर्न सरकार इमानदार र प्रतिबद्ध रहेको बताउनुभयो। फोकस गरेको भनेको परिणाम हैन, त्यो हेर्नुपर्छ। तर छिटो चाहिँ तपाईको सरकारले यो चाहिँ परिणाम सार्वजनिक गरोस् भन्ने हाम्रो छ। किन भन्दा धेरै पटक सहमति पनि भएको छ। अस्ति पछिल्लो सहमति भइसकेपछि त्यो क्याबिनेटले चाहिँ तपाईको त्यसको डिसिजन पनि गरिसकेको छ, त्यसलाई ओन पनि गरिसकेको छ। क्याबिनेटले भनेको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र सरकारको बीचमा भएका वार्ता र संवादहरूमा र भएका सहमतिहरूमा अनि चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई लगाएका कतिपय मुद्दाहरू अहिलेको कानुनसँग चाहिँ तपाईको बाजिने भएको हुनाले र कानुन त्यसलाई समाधान गर्नको निम्ति कानुनी रिक्तता भएको हुनाले त्यो समस्यालाई पनि समाधान गर्ने। केपी ओली नेतृत्वको अघिल्लो सरकारसँग 3 बुँदे सहमति गरी नेकपा शान्ति प्रक्रियामा आएको थियो, तर सहमति अझै कार्यान्वयनमा नआएको भन्दै सो पार्टीले असन्तुष्टि जनाउँदै आएको छ। यही शुक्रबारदेखि मुलुककै पहिलो फ्लाइओभर निर्माण सुरु हुने भएको छ। ललितपुर स्थित चक्रपथसँगै जोडिएको ग्वारकोक चोकमा मुलुककै पहिलो फ्लाइओभर निर्माण हुने सडक विभागले जनाएको हो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सुरु हुन लागेको फ्लाइओभर निर्माणका लागि 17 करोड 68 लाख रुपैयाँ खर्च हुनेछ। यो दृश्य ललितपुर स्थित रिङ रोड सँगै जोडिएको ग्वारखो चोकको हो। सवारी साधनको अत्याधिक जाम हुने रिङ रोडको अति व्यस्त सड़क मध्येको यो पनि एक हो। ग्वारको चोकमा कोटेश्वर र सातो बाटोबाट सवारी साधनको आवत जावत हुन्छ भने ललितपुरको इमाडोल र मंगल बजार जाने भित्री सड़क पनि जोडिएको छ, जसकारण यहाँ सवारीको अत्याधिक जाम हुने गर्दछ। यसैलाई कम गर्न सड़क विभागले सवारी साधन आवत जावत हुने गरी 4 लेनको फ्लाइओभर ब्रिज निर्माणको काम शुरू गर्ने भएको हो। आगामी शुक्रबारबाट निर्माण शुरू हुने फ्लाइओभर ब्रिजको निर्माणको काम 2 वर्षभित्र सक्ने लक्ष्य लिएको छ। ट्राफिक म्यानेजमेन्टको लागि भनेर हामीले 3टै अहिले ललितपुर, ग्वारको, एकान्तको र सातोबाट 3वटा इन्टरसेक्सन डिजाइन चाहिँ रेडी छ हामीसँग। त्यो मध्ये अहिले प्राथमिकता रूपमा ग्वारकोलाई पहिला टेकअप गराए हामीले। ग्वारकोको चाहिँ ठेकाबाट चाहिँ काम सकिसकेको छ। निर्माण भइसकेपछि यस चोकमा चक्रपथका सवारी साधन फ्लाइओभर भएर आवत जावत गर्नेछन् भने मंगल बजार र इमाडोल लगायतका ठाउँबाट आउने सवारी साधन फ्लाइओभरको मुनिबाट क्रस गर्नेछन्। यस फ्लाइओभरको कुल लम्बाई 455 मिटर हुनेछ। त्यसमा बालकुमारी तर्फबाट 280 मिटर लामो र्याम्प र सातो बाटो तर्फबाट 175 मिटर लम्बाइको र्याम्प बनाइनेछ। बीचको लम्बाई भने 36 मिटर लामो
हुनेछ। फ्लाइओभरको उचाइ 6 मिटरको हुनेछ। कुल 17 करोड़ 68 लाख लागतमा निर्माण हुन लागेको ब्रिज एमएस आशिष समानान्तर जेबीले 2 वर्षभित्र निर्माण सम्पन्न हुने गरी ठेक्का पाएको छ। सर्वसाधारणले भने तोकिएको समयमै फ्लाइओभर ब्रिजको निर्माण सम्पन्न भएपछि घण्टौं जाममा बस्नुपर्ने बाध्यता नहुने बताएका छन्। कहीँ जानु पर्यो भने होइन 1 घण्टाको बाटोलाई 1.5 घण्टा 2 घण्टा टाइम निकालेर हिँड्नुपर्ने हुन्छ। त्यस्तो समस्या छ यहाँनिर। फेरि म तपाईँको रेगुलर यही बाटो हिँड्नुपर्छ कि मेरो अफिस यही हो। म चाहिँ सहकारीमा काम गर्छु। यहाँबाट हिँड्नुपर्छ। जहिले फेरि यो बाटो हिँडेर म दिक्कै भइसकेँ। एकदमै दिक्कै नै भइसक्यो कि तर एउटा चाहिने नै हो। सकेसम्मको चाँडै भइदियो हुन्थ्यो। त्यो काम गरेपछि कति लाग्छ भन्न सक्दैन। त्यो 2 वर्ष लाग्छ 3 वर्ष लाग्छ 4 वर्ष लाग्छ त्यो भन्न सक्दैन। काम गर्ने हो हातले काम गर्ने हो मुखले काम गर्ने होइन। हामीलाई त अब के भन्नु धेरै जाम हुन्छ घन्टौँ बसिरहनु पर्छ जाममा कुर्नुपर्छ होइन। त्यो भएको हिसाबले ठाउँ ठाउँमा अन्डरग्राउन्ड जस्तो पुल जस्तो बाटो बन्यो भने झन् सजिलो सहज राम्रो हुन्छ। यता सड़क विभागले भने फ्लाइओभर नेपाल सरकारकै लगानीमा बन्ने भएकाले तोकेकै समयमा सम्पन्न हुने दावी गरेको छ। सबैतिर चाहिँ म्यानेज गर्नुपर्छ यो ट्राफिक इस्यु सल्भ गर्नलाई बनाउन लागेको। यसले नै अर्को 10 वर्ष थप ट्राफिक इस्यु थपिदियो भने त यसको औचित्य रहँदैन। त्यो भएर हामीले चाहिँ यो अप्टिमाइज गर्न यो भनौँ न यो डिले ट्राफिकलाई म्यानेज गर्न कोसिस चाहिँ गर्दै जाने यो सिक्दै जाने हिसाबले 1 by 1 टेकअप गर्ने भनेर गएको हो कि हामी चाहिँ। त्यो अब यो तपाईँले चाहिँ अब विगतको अनुभवले होला अब जनमानसमा एउटा धेरै समय लाग्छ भने एउटा अरूको एक्सपिरियन्सले गर्दा हुनसक्छ। तर कोसिस हाम्रो यही रहन्छ कि यो 2 वर्ष भने 2 वर्षमा सकिन्छ। फ्लाइओभर निर्माण अवधिभर उक्त चोकमा ट्राफिक व्यवस्थापन गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालयसँग सहकार्य गरिएको केन्द्रले जनाएको छ। कोटेश्वरदेखि कलंकीसम्म जाम हुने मुख्य 3 स्थानमा सड़क विभागले फ्लाइओभर र अन्डरपास निर्माण गर्दैछ। सोही क्रममा ग्वार्खोबाट इमाडोल र मंगल बजार छिर्ने स्थानमा सड़क विभागले फ्लाइओभर ब्रिज निर्माण सुरु गर्दैछ। फ्लाइओभर ब्रिज 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। समय सीमा भित्र नै यो फ्लाइओभर ब्रिजको निर्माण सम्पन्न हुन्छ र यहाँ अत्याधिक जाम हुने समस्याको समाधान हुन्छ भनी आश गर्न सकिन्छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा पूजागिरी काठमाडौँ। कुनै समयमा माओवादी लडाकुको अस्थायी शिविर बनाइएको कैलालीको तालबन्द क्षेत्र अहिले खण्डहरमा परिणत भएको छ। कैलालीको मोहन्याल र गौरी गंगाको चुरे पहाडी स्थित वनको खुल्ला मैदान तालबन्द क्षेत्रमा लडाकु शिविर उठेपछि सरकारको उपेक्षामा परेको हो। तत्कालीन नेकपा माओवादी जनमुक्ति सेनाको 7 नम्बर डिभिजन मुख्यालय रहेको कैलालीको तालबन्द क्षेत्र अहिले खण्डहरमा परिणत भएको छ। सशस्त्र जनयुद्धताका तालबन्द क्षेत्रलाई माओवादीको आधार इलाकाका रूपमा लिने गरिन्थ्यो। 2063 साल मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएसँगै यस ठाउँमा माओवादी लडाकुको अस्थायी शिविर स्थापना भयो। सेना समायोजनपछि भने यो ठाउँलाई राज्य र माओवादी दुवैले बिर्सिएसँगै यो क्षेत्र खण्डहरमा परिणत भएको हो। पहिला हामी बस्दाखेरि लगभग तपाईँको 2500 सङ्ख्याको हाराहारीमा हामी एउटा जनमुक्ति सेना हामी त्यहाँ बसेका थियौँ होइन। त्यही तरिका बिहान हाम्रो एउटा कमान्डर लिडरसिप हुन्थ्यो। लिडरसिपले चाहिँ हर कुराहरूमा सानो चाहिँ भइसक्यो पनि अनि यो काम सबैलाई चाहिँ सरसफाइको त्यो ठाउँमा लाग्थे। अनि पछि गएर अब हामी लगभग सरकारले हामीलाई एउटा भनौँ न 2-3 ठाउँमा गएपछि कोही चाहिँ उसमा जाने के अरे यो भन्छ पर्यटकहरू हुने कसले चाहिँ कहाँ बैरगुमा जाने भन्ने कुरा चाहिँ हामी लगभग त्योबाट हामी सहित अब त्यो बैरगुमा आइसकेपछि त्यसपछि नेपाली सेनाले त्यहाँको चाहिँ अब संरचनालाई बचाउनको लागि नेपाली सेनाले क्याम्प राख्यो। अब कति सङ्ख्या राख्यो भन्ने कुराहरू त्यो उनलाई थाहा होला। अब अहिले कुराहरू पहिलेको साथ अहिले साथ धेरै फरक छ। माओवादीको तत्कालीन 7 नम्बर डिभिजन मातहत तालबन्द सहित कैलालीमा 4वटा अस्थायी शिविर निर्माण गरिएका थिए। सेना समायोजनपछि 4 स्थान मध्ये बैडपुर र गरुङ्गेमा सेनाको शिविर बनेको छ। तर तालबन्द र सहजपुरका 100औं टहरा भने हाल जीर्ण भई खण्डहरमा परिणत भएका छन्। ऐतिहासिक राजनीतिक घटनाक्रमसँगै जोडिएको तालबन्द क्षेत्रलाई उचित ढङ्गले व्यवस्थापन गर्नुपर्नेमा स्थानीयको जोड छ। तालबन्द पहिले सङ्कटकालको बेला एकदम राम्रो थियो किनभने पहिले धेरै खण्ड घरहरू थिए अनि बाटाहरू बनिरहेको थिए सबै चिज यहाँ र एकदम छोटो दूरीमा पनि थियो। अहिले चाहिँ त्यो खण्डहरमा पुगिसकेको छ। अहिले हामीले यहाँको स्थानीयहरूले त्यसलाई संरक्षण गरेर कृषि या पर्यटक क्षेत्र बनाउन सक्यो भने अनि अलि धेरै राम्रो हुन्थ्यो कि भन्ने हामीलाई हो। अनि पहिलेको भन्दा अहिले व्यवस्थित गरायो भने त्यो एकदम राम्रो होला। यहाँ छोटो दूरी पनि पडिरहेछ, पुल पनि लिकमामै पडिसक्यो हुनाले यहाँबाट जान पनि एकदम राम्रो छ।
सजिलो छ। अनि हाम्रो त्यही सुनपालतिर पनि हाम्रो एउटा छहरा पनि छ, छहरा पनि एकदम उसमा पढिरहेछ। पहिला त त्यस्तै जङ्गलै थियो, अहिले त्यही पछि माओवादीहरू बसे होइन। माओवादी बसिसकेपछि पनि धेरै राम्रो भयो, त्यहाँ घरहरू धेरै भए, माओवादीहरू बसे। त्यही पछि माओवादीहरूलाई वार्तामा ल्याएर यतातिर आइसकेपछि आर्मीहरूले अब यो सरकारले भनौँ न, आर्मीहरू सरकारको धेरै लगानी त्यहाँ लाग्यो हुनाले आर्मीहरू पनि बसे। अब अहिले त खै कसो छन् के छन्, कोही बसेका छन् कि छैनन्। अब त्यो लगानी पनि धेरैजना जग्गालाई सरकारको छ, त्यही माथि ठाउँ पनि राम्रो छ। जस्तै नाउन तालुबन्न भन्नाले मैदान थलो छ, तलबाट डाँडो भए पनि माथि हुँदा पुरै संरचना काम नलाग्ने अवस्थामा पुगेका छन्। संरचना निर्माणमा प्रयोग गरिएका काठ, इटा जस्ता पाता चोरी समेत भएका छन् भने ठूला ठूला झाडी र घाँसे मैदानले भरिएको छ। तालबन्द क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय सरकारले गरे पनि त्यसको कार्यान्वयन पनि हुन सकेको छैन। द्वन्द्वकाल झल्काउने र माओवादी सेनाहरूको झल्काउने एउटा सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण विषयको क्षेत्र 7औं डिभिजन भने अहिले संरक्षणको अभावमा देखिएको छ। यसलाई संरक्षण गरे पनि द्वन्द्वकालमा कसरी सेनाहरूले आफ्नो ठाउँमा बसेका थिए र सेनाहरूको गतिविधि के थियो त्यो यसको संरक्षण गरे इतिहास पनि एउटा झल्कने देखिन्थ्यो। यसलाई हामी द्वन्द्वकालीनका पर्यटन प्रवर्धनमा पनि यसलाई संरक्षण गरेर पर्यटन प्रवर्धनमा पनि टेवा दिन सकिन्छ। ग्लोबल टेलिभिजनका लागि श्रवण देउवा, कैलाली। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीलाई हटाउने अभियान सुरु गरेसँगै यसको विरोध र समर्थनका आवाजहरू उठिरहेका छन्। सुकुम्बासी बस्तीमा रहेका नागरिकहरू उचित व्यवस्थापन बिना आफूहरूले ठाउँ नछाड्ने भन्दै दिनौ विरोध प्रदर्शन गरिरहेका छन् भने सरकारवाला निकायले यसको व्यवस्थापनको विषयलाई प्राथमिकतामा राखेका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीलाई हटाउने अभियान सुरु गरेसँगै यसको विरोध र समर्थनमा आवाजहरू उठिरहेका छन्। सुकुम्बासीले दिनहुँ महानगर विरुद्ध नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन् भने उचित व्यवस्थापनको विषयमा पनि सरकारवाला निकायहरू लागि परेका छन्। पक्ष र विपक्षमा आवाजहरू उठिरहेका बेला उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाएको छ। समितिले सुकुम्बासीको नाममा भइरहेको राजनीतिको अन्त्य गरी सुकुम्बासीको नाममा भइरहेको दादागिरीको अन्त्य हुनुपर्ने भन्दै यसको व्यवस्थापनका लागि महानगरपालिकाको अभियानमा ऐक्यबद्धता जनाएको हो। समितिले सुकुम्बासीको खोल ओढेर र राजनीतिक दलहरूको छत्रछायामा हतियार बोकेर हिँड्न नमिल्ने भन्दै महानगरले गरेको काम सही भएको उल्लेख गरेका छन्। काठमाडौँ महानगरसँग ऐक्यबद्धता जाहेर गरेपछि महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गर्दै समितिले सही सुकुम्बासी पहिचान हुन नसक्दा उपत्यकाको नदी किनार लथालिङ्ग भएको बताएको छ। प्रदर्शनपछि बोल्दै आन्दोलित महेशलाल बज्राचार्यले सुकुम्बासीको नाममा भइरहेको दादागिरी अन्त्य हुनुपर्ने र सुकुम्बासीको तथ्याङ्क संकलन गरी सही सुकुम्बासीको व्यवस्थापनका साथै भूमिहीन सुकुम्बासीको उचित व्यवस्थापन गर्न आवश्यक रहेको बताए। सुकुम्बासीको खोल ओढेर र राजनीतिक दलहरूको छत्रछायामा भइरहेका गतिविधिको अन्त्य हुन जरुरी रहेको उनको भनाइ छ। हामीले के भनेका छौँ भन्दाखेरि सुकुम्बासीको नाममा जसरी दादागिरी अस्ति भयो यो चाहिँ एकदम गलत भएको छ। हामीले कसो भन्दाखेरि सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरेर सच्चा सुकुम्बासीले व्यवस्थापन हुनैपर्छ। यो चिजले राजधानीको जुन एउटा मेसेजले त्यसैभरि छरिएर बसेका जति नै पीडित भूमिहीन सुकुम्बासीहरूको चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। तर यसरी खोला किनारमा लथालिङ्ग तरिकाले होइन, तर जति न यो सुकुम्बासीको नाममा जसरी सुकुम्बासीको नाम ओढेर जसरी राजनीतिक दलबाट छत्रछाया र राजनीतिक उनीहरूलाई हस्य पाइरहेछ उनीहरूलाई चाहिँ हटाउनै पर्छ। त्यस्तै अर्का प्रदर्शनकारी पृथ्वीबिन्दु महर्जनले राजनीतिक दलहरूले नै सुकुम्बासीहरूलाई काखी च्यापेको आरोप लगाएका छन्। उनले स्थानीय निकायले सही सुकुम्बासी पत्ता लगाई उनीहरूको व्यवस्थापन गर्न लाग्दा राजनीतिक दलहरूले हस्तक्षेप गरिरहेको समेत आरोप लगाए। लाउडुजा भएको घर भड्काउँदा चाहिँ नि कोही राजनीतिक दल नबोल्ने, अहिले सुकुम्बासीमा सबै राजनीतिक दल बोल्नुपर्ने कारण के हो? प्रश्न छ, हाम्रो त धेरै प्रश्न छ नै भन्छु। उहाँको हिम्मतले साहस भएर खुकुरी लिएर न त किन समात्न सक्यो? राजनीतिक दलले किन संरक्षण गरेर सुकुम्बासीलाई सकल सुकुम्बासी छनौट गरी उहाँलाई पुष्टि गरे उहाँहरूको जिल्लामा व्यवस्थापन गरेर हामीलाई कुनै आपत्ति छैन। तर उपत्यकाको भूमि किन अतिक्रमण? हामी उपत्यकावासी हामी वासीहरू व्यक्ति विचार गरी उहाँलाई समर्थन गर्न आएको कुनै राजनीतिक दल छैन यसमा। त्यस्तै अर्का प्रदर्शनकारी प्रमोदनाथ श्रेष्ठले सुकुम्बासीको सही व्यवस्थापन हुनुपर्ने तर हुकुमबासीलाई हटाउन आवश्यक रहेको उल्लेख गरे। मेन सुकुम्बासीलाई चाहिँ
प्राथमिकता होस्, गुम्बासीहरूलाई चाहिँ हटाउ भन्ने हामीहरूको अभियानमा हामी अगाडि बढ्छौँ। मेन सुकुम्बासीहरूलाई चाहिँ आफ्नो 3 पुस्ते नागरिकता हेरेर आफ्नै जिल्लामा रोजगारी स्वरूप उहाँहरूलाई पनि केही काम गर्नुलाई जग्गा उपलब्ध गराउनुलाई हामी दबाब पनि दिनेछौँ। तर यहाँ चाहिँ जुन भइरहेको खोला नाला नजिकको जुन प्रकृति त्यो भइरहेको राम्रो ठाउँलाई कुरूप गरेर चाहिँ हामी सुकुम्बासी हटाउनु हामी कोसिस गरिरहेको छौँ। सुकुम्बासी आयोग, भूमि आयोग लगायतका सम्बन्धित निकायले सही समय र उचित व्यवस्थापन गर्न नसक्दा काठमाडौँको थापाथलीका सुकुम्बासी मात्रै होइन, देशभर रहेका सुकुम्बासी व्यवस्थापनमा थप चुनौती देखिएको छ। त्यसैले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी सुकुम्बासीको नाममा भइरहेको राजनीति अन्त्य गर्न जरुरी देखिन्छ। अब इकोनोमिक्स न्यूज। नेपाल उद्योग वाणिज्य महासंघले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गरेको छ। महासंघको प्रतिनिधि मण्डलले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुसँग भेट गरी मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गरेको हो। उद्योग मन्त्रीसँगको भेटपछि प्रतिक्रिया दिँदै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्याको विषयमा जानकारी गराएको बताउनुभयो। उहाँले बजारमा देखिएको तरलता समस्याले उद्योग व्यवसायमा परेको समस्याबारे मन्त्रीको ध्यानाकर्षण गरेको जानकारी दिनुभयो। अब पालो स्पोर्ट्स न्यूजको। कतारमा जारी फिफा विश्वकप 2022 मा आज अन्तिम 16 का अन्तिम 2 खेल हुँदैछन्। पहिलो खेलमा बेलुकी पाउने 9 बजे स्पेन र अफ्रिकी देश मोरक्को बीच खेल हुनेछ भने त्यस्तै गरी पाउने 1 बजे पोर्चुगल र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। आज विश्वप्रसिद्ध खेलाडी क्रिस्टियानो रोनाल्डोको टिमको समेत खेल हुने भएकोले खेल प्रेमीको बढी चासो देखिएको छ। एसियाली राष्ट्र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप फुटबल 2022 अन्तर्गत मंगलबार प्री क्वार्टर फाइनलका अन्तिम 2 खेलहरू हुँदैछन्। पहिलो खेलमा समूह F को विजेता मोरक्कोले समूह E को उपविजेता स्पेनसँग खेल्दैछ। मोरक्को र स्पेन बीचको खेल एजुकेसन सिटी रंगशालामा नेपाली समय अनुसार राति 8:45 सुरु हुनेछ। समूह चरणको पहिलो खेलमा क्रोएसियासँग गोलरहित बराबरीमा रोकिएको मोरक्कोले त्यसपछि बेल्जियम र क्यानाडालाई समान 2-1 ले पराजित गरेर समूह विजेता बन्दै स्पेनसँगको भेट पक्का गरेको थियो। टोली त्यही जितको लक्ष्यका साथ मैदानमा उत्रनेछ। यता आफ्नो समूहको उपविजेता बनेको स्पेन पनि मोरक्कोलाई हराएर अन्तिम 8मा पुग्न चाहन्छ। स्पेनले पहिलो खेलमा कोस्टारिकालाई 7-0 गोल अन्तरले पराजित गर्दै सुखद सुरुवात गरेको थियो। दोस्रो खेलमा जर्मनीसँग 1-1 गोलको बराबरी खेलेको स्पेनले अन्तिम खेलमा जापानसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। त्यस्तै अर्को खेलमा समूह H को विजेता पोर्चुगलले समूह G को उपविजेता स्विजरल्यान्डसँग खेल्दैछ। पोर्चुगल र स्विजरल्यान्ड बीचको खेल लुसेल आइकोनिक रंगशालामा राति 12:45 सुरु हुनेछ। पोर्चुगल समूह H को विजेता तथा स्विजरल्यान्ड समूह G को उपविजेता बनेर भिडन्त तय गरेका हुन्। यी दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने लक्ष्यमा मैदानमा उत्रिनेछन्। आधुनिक विश्व फुटबलमा नाम कमाएका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको नेतृत्वमा रहेको पोर्चुगलको खेललाई महत्त्वका साथ हेरिएको छ। अन्तिम 16मा स्थान बनाउने क्रममा पोर्चुगलले घानालाई 3-2 र उरुग्वेलाई 2-0 ले हराउँदा दक्षिण कोरियासँग 2-1 गोलले पराजित भएको थियो। त्यसै यता स्विजरल्यान्डले क्यामरूनलाई 1-0 र सर्बियालाई 3-2 गोलले पराजित गर्दा ब्राजिलसँग 1-0 ले पराजित भएको थियो। यसअघि 6 टिमले अन्तिम 8मा स्थान पक्का गरिसकेका छन्, जसमा क्रोएसिया र ब्राजिल, अर्जेन्टिना र नेदरल्यान्ड्स तथा इङ्ग्ल्यान्ड र फ्रान्स बीच अन्तिम 8मा भिडन्त हुनेछ। यी दुई खेलको अन्त्यसँगै कतार विश्वकप 2022 को क्वार्टर फाइनल समीकरण पूरा हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। परराष्ट्र मन्त्रालयले पठायो दूतावास मार्फत भारतलाई कूटनैतिक नोट, सीमामा एकपक्षीय निर्माण रोक्न आग्रह। रातारात सारियो लुम्बिनी प्रदेशको अस्थायी राजधानी, विकल्प नरहेको सरकारको भनाई, एमालेले जनायो आपत्ति।
3 वर्ष अघि सुरु भएको संसद भवन निर्माणको काम अझै अपुरो, कम्तीमा 3 वर्ष भाडाकै भवनमा बित्ने निश्चित। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकारसँग उद्योगी व्यवसायीको आग्रह, शीर्ष नेता र मन्त्रीसँग गुनासो। र विश्वकप फुटबलमा आज नकआउट चरणका अन्तिम 2 खेल मोरक्को र स्पेन तथा पोर्चुगल र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।